यो सब 6 वटा डिफ्रेन्ट फाइल क्रिएट गर्न लाग्छौँ अनि यिनीहरूलाई चाहिँ मैले यसमा अब डिपेन्डिङ अन यो डिजिजलाई चाहिँ पेसेन्टमा इन्क्लुड गर्न लाग्छु। सो इन्क्लुड गर्ने बेला के गर्नुपर्छ भन्दाखेरि त्यहाँ एउटा मात्रै इन्टमेन हुनुपर्छ। सो यसलाई मैले यसमा इन्क्लुड गरिहालेँ भने चाहिँ यसको इन्टमेन चाहिँ हामीलाई चाहिँदैन। यसमा इन्टमेन नराखे पनि हुन्छ, तर राखेपछि फेरि कन्फ्लिक्ट आउँछ, त्यहाँ एरर आउँछ। सो मैले अहिलेको लागि अब यसको इन्टमेनलाई युज गर्न लाग्छु। त्यही भएको हुनाले म यसमा चाहिँ इन्टमेन कमेन्ट गरिदिन्छु। अब त्यस्तै गरी यसको इन्टमेनलाई पनि पछि म कमेन्ट गर्छु यदि मैले यसलाई यसमा युज गर्ने हो भनेपछि। सो अहिलेको लागि चाहिँ म यसको लागि इन्टमेनलाई कमेन्ट गरिदिन्छु। अब यहाँ म लेख्न सक्छु के भन्दाखेरि फर टेस्टिङ पर्पस तलको कोड भनेको। त्यसपछि हामी क्रिएट गरौँ Disease.cpp अनि ठिक छ, यसमा अहिले पछि भन्छु त्यसको बारेमा। Disease.cpp मा पनि हामीले हेडर फाइल दिनु पर्यो, इन्क्लुड IO stream, include a string, using namespace std class disease अनि यसमा हुन्छ डेटा। यसका डेटा मेम्बर भनेको चाहिँ क्यारेक्टर डिजिज नेम हुने भयो अनि भाइरस नेम। सो डिजिज नेम, यसको साइज 25, भाइरस नेम यो पनि 25। अब यसमा पनि अघि गरेको जस्तै यो भेरिएबलमा डेटाहरू हाल्नको लागि युजरबाट डेटा लिएर हाल्नको लागि एउटा फंक्सन क्रिएट गर्छौं र त्यो डेटालाई एक्सट्र्याक्ट गर्नको लागि अर्को फंक्सन क्रिएट गर्छौं। सो सुरुमा void get disease details अब सुरुमा इन्टर द नेम अफ डिजिज भनेर हामीले युजरलाई आस्क गर्छौं। त्यसपछि त्यो आएको डिजिजलाई हामी डिजिज नेममा स्टोर गर्छौं। त्यस्तै गरी हामी युजर्सलाई
डिजिजको भाइरसको बारेमा आस्क गर्छौँ। अनि त्यसलाई भाइरस नेममा स्टोर गर्ने भयौँ। अनि नेक्स्ट फंक्सन छ डिजिज सो डिजिज लिस्ट। सुरुमा हामीले डिजिज भनेर डिजिजको नेम देखाउँछौँ अनि त्यसपछि कुन भाइरस हो त्यो त्यसको नाम लेख्छौँ। अब डिजिज भन्ने म डी भन्ने एउटा यसमा अब्जेक्ट क्रिएट गरेँ अनि त्यो डी भन्ने अब्जेक्टको थ्रु म गेट डिजिज डिटेल्सलाई कल गर्छु र युजरबाट इन्फर्मेसन लग्छु। त्यसपछि फेरि म डी डट सो डिजिज लिस्टलाई कल गर्छु र त्यो भएको इन्फर्मेसनलाई म डिस्प्ले गर्छु अनि लास्टमा रिटर्न जिरो गरिदिन्छु। अब यसलाई म रन गर्छु। अब डिजिजको नाम भन्ने छ भाइरस डोन्ट नो। सो यसमा चाहिँ यतिभरि भनेको यो गेट डिजिजबाट कल भएको भयो। त्यसपछि यति यो इन्फर्मेसन चाहिँ हामीले सो डिजिज लिस्टबाट गर्दा आएको भयो। अब यो पनि माथितिर हायरार्कीमा भएको हुनाले यसलाई हामीले अरूमा इन्क्लुड गर्ने भएको हुनाले यो डिजिज भन्नेलाई सो म यो डिजिजलाई पनि डिजिजको इन्ट मेनलाई पनि म कमेन्ट गरिदिन्छु।